लाइभमा गएको छ। नमस्कार, म अहिल्या कुँवर। आजको साहित्य चौतारी 59औं श्रृङ्खलाको सञ्चालिका यहाँहरू सबैलाई मेरो स्क्रिनमा स्वागत गर्दछु। साथै हामीलाई लाइभ मार्फत हेरिरहनुहुने सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई पनि यहीँबाट स्वागत गर्दछु। भर्खरै गएको विजया दशमी तथा आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई टक्राउन चाहन्छु। आज हामी 59औं श्रृङ्खलामा छौँ र आजको कार्यक्रममा सुरुवात गर्न गइरहेको छु यस संस्थाका संस्थापक श्री बासु शर्माज्यूबाट संस्थाको बारे थोरै जानकारी र स्वागत हाम्रो दशैं तिहारको शुभकामना दिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बासु सर, हजुर। धन्यवाद अहिल्या कुँवरजी। सर्वप्रथम त म हाम्रो ढोकाको फेलामै आइपुगिसकेको हाम्रो चाड तिहार दीपावलीको उपलक्ष्यमा सबै मित्रहरूमा सुख शान्ति समृद्धि र सुस्वास्थ्य अहिलेको अवस्थामा अझ सुस्वास्थ्य सुरक्षाको शुभकामना व्यक्त गर्दछु। साथै यहाँहरूको चाड मनाउने क्रममा बडा दशैंको पर्व राम्रैसँग सम्पन्न भयो होला भन्ने मैले अपेक्षा गरेको छु र यहाँ अब व्यक्तिगत रूपमा भन्नुपर्दा मैले राम्रैसँग मनाएँ, खुसी पनि व्यक्त गर्न चाहन्छु। अब साहित्य चौतारी हुन त हामी सबै जानकार नै छौँ, थाहा पाइसकेका छौँ साहित्य चौतारीको बारेमा। हामी महिना यसरी भेट्छौँ, जोडिन्छौँ र आफ्ना सिर्जनाहरूलाई राख्छौँ, सुनाउँछौँ, सुन्छौँ र खास गरिकन काव्य विधामा हामीले बढी हाम्रा कार्यक्रमहरूलाई सञ्चालन गर्ने गरेका छौँ। यद्यपि हामीले अन्य विशेष श्रृङ्खलाहरू पनि गर्दै आएका छौँ र आगामी दिनमा पनि हामी गर्छौँ र यहाँहरूको सहभागिता चौतारीमा बसेर एउटा सिर्जनाहरूको लालित्यमय यो एकदम गुन्जमानमय यो हाम्रो भेटघाट जमघट आजको सफल होस् भन्ने कामना गर्दै यहाँहरू सम्पूर्णलाई फेरि स्वागत गर्छु। धन्यवाद। अब कार्यक्रममा अगाडि बढ्छु। धन्यवाद। हाम्रो यो साहित्य चौतारी युकेका संस्थापक श्री बासु शर्माज्यूलाई उहाँले आफ्नो तर्फबाट हामीलाई शुभकामना दिनुभयो। साथै उहाँको दशैं कस्तो बित्यो भनेर पनि हामीलाई सुनाउनु भयो। मैले सधैँ सर्वदा भन्ने गरेको छु, साहित्य चौतारी भनेको हाम्रो साझा चौतारी हो। यहाँ कुनै रुल नेम छैन। यहाँ जो कोही पनि आएर आफ्नो साहित्यिक मन बिसाउन सक्नुहुन्छ, आफ्नो रचनाहरू सुनाउन सक्नुहुन्छ र अरूको रचनाहरू सुनेर आनन्द लिन सक्नुहुन्छ। यति भन्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामीले नर्मली आज पनि हाम्रो त्यही कार्यक्रम हुनेछ। यहाँ हामी साहित्यिक रचनाहरू सुन्नेछौँ, सुनाउनेछौँ र फेरि पनि मैले हजुरहरूलाई दीपावलीको शुभकामना दिएँ र यो कोरोनाको कहरबाट हामी बल्ल तल्ल थोरै बचेका छौँ, अलिकति सास फेर्न सकेका छौँ। हजुरहरूलाई स्टे सेफ, सुरक्षित रहनुहोस्, राम्रोसित रहनुहोस्, दशैं तिहार आफ्नो चाडपर्व मनाउनुहोस् र साहित्यलाई माया गर्नुहोस्, आफ्नो साहित्य संस्कृतिलाई जगेर्ना गर्नुहोस् भन्दै आजको कार्यक्रममा सुरु गर्न गइरहेको छु। सुरुवातमा मैले गङ्गाजीलाई एउटा छन्द कविताबाट सुरु गर्ने जमर्को गरेको छु। यसपछि प्रतिमाजी तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गङ्गाजी, हजुरलाई। नमस्कार, धन्यवाद अहिल्याजी, यस संस्थाका संस्थापक बासु शर्माज्यू र सम्पूर्ण उपस्थित साहित्य प्रेमी मित्रहरूमा हार्दिक अभिवादन टक्राउँदै म सिधै मेरो रचनातिर नै गइहाल्छु। र आज यो विशेष समय महाकवि लक्ष्मीप्रसाद देवकोटाको 13औं जन्म जयन्तीको पनि नजिकै आइरहेको यस अवसरमा सबभन्दा सुरुमा उहाँको
उहाँद्वारा विरचित फुल भन्ने कविताबाट एउटा पद्य म पढ्छु र त्यसबाटै अनि मेरो सृजनामा कन्टिन्यू जान अनुमति माग्छु। बगैँचामा मेरा रङ बिरङका छन् कति परी, कलिला क्या राम्रा मुसुमुसु हुनै बोल्दछ सरी, सिँगारेका छाती मगमग छिटो अत्तर मेही, लगाएका सारी नरम रङ्गिला रेशम सरी। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो एउटा पद्यबाट मैले उहाँप्रति सम्मान अर्पण गर्दै मेरो कविता श्रद्धाञ्जली शीर्षकमा म वाचन गर्ने अनुमति माग्छु। जन्मी खोर निपट औँसी तिथिमा श्री सूर्यको तेजली, पाए दुःख थरी थरी तर पनि साहित्य सेवा गरी, अर्काको दुःख टार्न मै नसरी भई आफू स्वयंमा जली, मर्ने काव्यरथी महाकविजीमा हार्दिक श्रद्धाञ्जली, अर्काको तिरबाण इख मनमा लिई दशै दिनमा, रच्नु भो र निकाल्नु भो महसरी को काव्य सुलोचना, यस्तैको अर्कैको हितमा बिताई गरिबी आफू भने जिल्ली, बाँच्ने त्यागी पुरुष महात्मा तिमीमा हार्दिक श्रद्धाञ्जली, आफ्नै जिन्दगीको दुखान्त रसपान मुना मदनमा गरी, छोडी काव्य निबन्ध लोक बिचमा नासो बनाई वरी, आफूलाई डुबाई ज्ञानमय त्यो साहित्यमा झलझली, सम्झाउन सफल महामनिषीमा सर्वोच्च श्रद्धाञ्जली, इच्छा चन्द्र छुने मिनेट अरूको मात्रै भलाइ गरी, इच्छा चन्द्र छुने मिनेट अरूको मात्रै भलाइ गरी, फर्काई बटुवा मनुष्य रूपमै ईश्वर नै वरी, पार्थिव आफू भए नि लोक मनमा ताजा रह्यौ झलझली, यस्ता उन्नत काव्य वीर तिमीमा हार्दिक श्रद्धाञ्जली, सेवक सारथीको बनेर शुभ नाम श्री लक्ष्मीजीको लिए, ज्ञान अर्जित समस्त सम्पत्ति पनि भूगोलमै अर्पी, आफै नाट्य नटी बनी हृदयमा समस्तकै झलझली, बस्ने काव्यरथी महाकविजीमा आत्मीय श्रद्धाञ्जली, अद्भुत रोगी भएर आफू अरूमा आरोग्यको कामना गर्ने माध्यममा बनाई रचिला साहित्यको सिर्जना, आफू पूर्ण मिटे पनि मनुजका मस्तिष्कमा बाँच्ली, स्मृति काव्य निधि महामनिषीमा हार्दिक श्रद्धाञ्जली, यस्ता काव्य निधि महामनिषीमा हार्दिक श्रद्धाञ्जली। धन्यवाद। धन्यवाद गङ्गाजी। मैले भिडियो अफ गरे तापनि मैले सुनिरहेको थिएँ हजुरको कपी खोज्दै थिएँ अनि यति राम्रो श्रद्धाञ्जली कविता छन्दमा हजुरले सुनाइदिनु भयो। अति नै जीवन्त प्रस्तुति तपाईँले दिनुभयो यो श्रद्धाञ्जली कविताबाट।
हाम्रो महाकवि लक्ष्मीप्रसादलाई सम्झिँदै हामी अवश्य पनि सोचिरहेका छौँ उहाँको सम्झनामा कुनै विशेष कार्यक्रम गरौँ, किनभने उहाँ त हाम्रो गुरु होइन, अग्रज गुरु हुनुहुन्छ भन्ने। तर हजुरको यति राम्रो कविताको लागि धन्यवाद दिएँ है। यस्तै प्रोग्राम अगाडि बढाउने क्रममा मैले अघि नै भनिसकेँ। यसपछि म प्रतिमाजीलाई चाहिने यो प्लेटफर्म स्थान दिन चाहन्छु। त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन चाहिने म उर्मिलाजीलाई चाहिँ अनुरोध गर्दैछु। हजुर सबैलाई नमस्कार। म प्रतिमा केसी रेडिङबाट। मैले पनि आज धेरै लामो समयपछि म साहित्य चौतारीमा यस प्रोग्राममा जोइन हुँदैछु। आज एउटा लक्ष्मीप्रसाद देवकोटाकै सम्झनामा लेखिएको एउटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। म कविता पनि थियो तर लामो पनि छ अनि म अर्को प्रोग्राममा पनि भएको हुनाले अनि एउटा मुक्तक मात्रै वाचन गर्न चाहे र मेरो मुक्तक यहाँहरूलाई। भाषा भेष कला र संस्कृतिमा मेरो देश अमीर लाग्छ। लक्ष्मीप्रसाद नेपाली साहित्यको उच्च शिर लाग्छ। भाषा भेष कला र संस्कृतिमा मेरो देश अमीर लाग्छ। लक्ष्मीप्रसाद नेपाली साहित्यको उच्च शिर लाग्छ। संसारका प्राणीहरूको आत्मामा ईश्वर विराजमान हुन्छ। संसारका प्राणीहरूको आत्मामा ईश्वर विराजमान हुन्छ। देवकोटालाई जस्तै मलाई हरेक मान्छे मन्दिर लाग्छ। देवकोटालाई जस्तै मलाई हरेक मान्छे मन्दिर लाग्छ। धन्यवाद। धन्यवाद प्रतिमाजी। उहाँ बेलायत मुक्तक प्रतिष्ठानको उसमा कार्यकारी रूपमा पनि हुनुहुन्छ र यसपछि पनि मैले प्रतिमाजीको केही कविताहरू सुन्ने आशा राखेको छु। यदि उता अर्को प्रोग्रामबाट समय मिलेछ भने अवश्य पनि हामीले हजुरको रचनाहरू सुन्नेछौँ। यति भन्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र हाम्रो प्लेटफर्ममा स्वागत गर्न गइरहेको छु हाम्रो उर्मिलाजीलाई। यसपछि तयारी अवस्थामा रहिदिनु हुन मोहन आचार्य जलतजीलाई हार्दिक अनुरोध गर्दछु र अहिलेको प्लेटफर्म दिँदैछु उर्मिला पाण्डेज्यूलाई। हार्दिक धन्यवाद। मलाई यस प्लेटफर्ममा आसन दिनुभएकोमा सम्पूर्णमा हार्दिक नमन गर्छु। मैले चाहिँ आज एउटा दुईटा चाहिँ नि हाइकुलाई सुशेली भन्न थालेछन्, त्यही एउटा दुईटा सुनाउँछु र लक्ष्मीप्रसाद देवकोटालाई श्रद्धासुमन चढाउँछु। तिहारको एउटा दुईटा हाइकु भन्ने गर्छु। यम पञ्चक गाई पूजा गरेर बनौ रक्षक। यम पञ्चक गाई पूजा गरेर बनौ रक्षक। गाई तिहार गाईको पूजा गरौँ खुसी भएर। गाईको पूजा गरौँ खुसी भएर। भाइ तिहार भाइको पूजा गरौँ मन रमेर। भाइ तिहार भाइको पूजा गरौँ मन रमेर। आशिष दिउँ भाइ पूजा गरेर खुसी मनाऊ। आशिष दिउँ भाइ पूजा गरेर खुसी मनाऊ। त्यसमा एउटा चाहिँ गर्छु नमन हाम्रो चाडपर्वको। गर्छु नमन हाम्रो चाडपर्वको शुभकामना। हाम्रो चाडपर्वको शुभकामना। यसमा लक्ष्मीप्रसाद देवकोटालाई श्रद्धाञ्जली भन्दा अगाडि दुईटा उहाँकैलाई पनि एउटा दुईटा चाहिँ नि हाइकु। लक्ष्मीप्रसाद महाकवि देशका भए प्रख्यात। लक्ष्मीप्रसाद महाकवि देशका भए प्रख्यात। मुना मदन देवकोटाजीको यो मिठो रचना। मुना मदन देवकोटाजीको यो मिठो रचना। साहित्य रस ऊर्जा दिन्छ मनमा। साहित्य रस ऊर्जा दिन्छ मनमा खुसी र हर्ष। साहित्य रस ऊर्जा दिन्छ मनमा खुसी र हर्ष। यसपछि मैले लक्ष्मीप्रसाद देवकोटालाई नै श्रद्धा सुमन यो
पछि लक्ष्मी पूजाको दिनमा उहाँको जन्म जयन्ती भएको उपलक्ष्यमा कविताको विधा छ। कविता देवकोटामा श्रद्धा सुमन देवकोटाजीमा शीर्षक छ। मेरो चाहिँ साधारण स्वतन्त्र छन्दमा छ। नाम तिम्रो लक्ष्मी साहित्यका धनी, नाम तिम्रो लक्ष्मी साहित्यका धनी, जान्दछौ हामी महाकवि भनी। भन्छन् सबै यहाँ तिमी छौ यहाँ वहाँ, भन्छन् सबै यहाँ तिमी छौ यहाँ वहाँ, अमर कवि तिमी घुमिरहेछौ जहाँ तहाँ। नटिप्नु कोपिला भनी, नटिप्नु कोपिला भनी बाल वृद्धलाई पनि, नटिप्नु कोपिला भनी बाल वृद्धलाई पनि, सचेत गरायो भावना गहिरो शब्दमा गमी, सचेत गरायो भावना गहिरो शब्दमा गमी। प्रकृतिका सृजना, प्रकृतिका सृजना फुल्दछन् जहाँ तहाँ, प्रकृतिका सृजना फुल्दछन् जहाँ तहाँ। किचिमिची नपार्नु है डुब्नु पर्छ पापमा, किचिमिची नपार्नु है डुब्नु पर्छ पापमा। मूर्ति आफै भित्र छ, मूर्ति आफै भित्र छ, मन्दिर आफ्नै चित्र छ, मूर्ति आफै भित्र छ, मन्दिर आफ्नै चित्र छ। चेतना भर्यौ जनमनमा, चेतना भर्यौ जनमनमा, छन् ईश्वर कण कणमा, चेतना भर्यौ जनमनमा, छन् ईश्वर कण कणमा। कालजयी साहित्य रची, कालजयी साहित्य रची, अन्त्यमा श्रीकृष्ण भजी, कालजयी साहित्य रची, अन्त्यमा श्रीकृष्ण भजी। ज्ञानामृतको गरी रसपान, ज्ञानामृतको गरी रसपान, महान आत्मा छाड्यो प्राण। ज्ञानामृतको गरी रसपान, आत्मा महान आत्मा छाड्यो प्राण। जन्म भयो सफल तिम्रो, जन्म भयो सफल तिम्रो, नाम रह्यो अमर तिम्रो, जन्म भयो सफल तिम्रो, नाम रह्यो अमर तिम्रो। नेपालका महान कवि, नेपालका महान कवि, अग्रदूत हौ तिमी हाम्रो, नेपालका महान कवि, अग्रदूत हौ तिमी हाम्रो। जुग जुगान्तर अमर नाम, जुग जुगान्तर अमर नाम, महाकविको पायो सम्मान, जुग जुगान्तर अमर नाम, महाकविको पायो सम्मान। धन्य तिम्रो दिव्य शुभ अन्तर्मन, धन्य तिम्रो शुभ अन्तर्मन, गर्छु हार्दिक श्रद्धा सुमन समर्पण। धन्य तिम्रो दिव्य शुभ अन्तर्मन, गर्छु हार्दिक श्रद्धा सुमन समर्पण, गर्छु हार्दिक श्रद्धा सुमन समर्पण। हस्, धन्यवाद। मैले सबै हार्दिक हार्दिक धन्यवाद छ। नमस्कार। हजुर, यति राम्रो कविताको लागि धेरै धन्यवाद उर्मिलाजी। हजुरले पनि हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झेर यति राम्रो कविता भन्नुभयो, हाइक्यू भन्नुभयो। हुन त उहाँको बारेमा जति लेखे पनि, जति बोले पनि, जति मनन गरे पनि कमी नै हुन्छ हैन। तर पनि हामीले सानो जमर्को गरेका छौँ, प्रयास गरेका छौँ, उहाँलाई सम्झिने कोसिस गरेका छौँ। पक्कै पनि उहाँ जहाँसुकै हुनुहुन्छ, कुनै स्वर्गमा उहाँले, उहाँको आत्माले चाहिँ हामीलाई हेरिरहनु भएको छ होला, हामीलाई चाहिँ नि अवश्य पनि धन्यवाद दिइरहनु भएको छ होला। हस् त, धन्यवाद उर्मिलाजी फेरि पनि हजुरलाई। र कार्यक्रम अगाडि बढाउने क्रममा स्वागत गर्न गइरहेको छु मोहन जल्लादजीलाई। यसपछि तयारी अवस्थामा रहिदिनु हुन निर्मला नेउपानेज्यूलाई अनुरोध गर्दछु। नमस्कार। यस साहित्यिक चौतारी यस अङ्कमा सहभागी हुन पाउँदा सम्पूर्ण साहित्यिक सर्जकप्रति हार्दिक नमन गर्दै मेरा 4 मुक्तक वाचन गर्न गइरहेको छु। आज बहिनी अहिलाज्यूले सम्झाउनु बेलैमा सम्झाउनु भएर मैले 4 मुक्तक हालसालै भर्खर लेखेको छु र बासु सरलाई पनि धेरै धेरै सम्झना गर्दैछु। प्रत्येक बहिनी लगायत सम्पूर्ण साहित्यिक सर्जकप्रति नमन गर्दै मेरा 4 मुक्तक वाचन गर्न गइरहेको छु। सुनिदिदी आफ्नो अमूल्य सुझाव दिनुहोला। धन्यवाद। मन दुख्छ समाजमा देख्न सक्दिन म, मन दुख्छ समाजमा देख्न सक्दिन म, दुनियाँको चोटो खोटो लेख्न सक्दिन म, दुनियाँको चोटो खोटो लेख्न सक्दिन म। अनाथको पीडाहरू छाती भरिएको, अनाथको पीडाहरू छाती भरिएको, जुनी जुनी कथा व्यथा पोख्न सक्दिन म, जुनी जुनी कथा व्यथा पोख्न सक्दिन म। आँखाभरि याद राखौँ तिम्रै भावनाको, आँखाभरि याद राख्नु तिम्रै भावनाको, दुनियाँको चोखो माया हाम्रै चाहनाको, दुनियाँको चोखो माया हाम्रै चाहनाको।
देख्न खोजे यथार्थको मर्म कहानी हो, देख्न खोजे यथार्थको मर्म कहानी हो, दुःख सुख जिन्दगी हो राम्रै बहानाको, दुःख सुख जिन्दगी हो राम्रै बहानाको। तेस्रो मुक्तक छ, चौतारीमा साहित्यको कहानी म भर्छु, चौतारीमा साहित्यको कहानी म भर्छु, काव्य सुधा लालित्यको चाँदनी म छर्छु, काव्य सुधा लालित्यको चाँदनी म छर्छु, दिदी बहिनी दाजुभाइ साहित्य छारी, भाषासेवी सर्जकको जवानीमा धर्छु, भाषासेवी सर्जकको जवानीमा धर्छु। साहित्य हो चौतारी यो भावनाको फुल, साहित्य हो चौतारी यो भावनाको फुल, बेलायती कर्मभूमि कामनाको मूल, बेलायती कर्मभूमि कामनाको मूल। चाडपर्व नेपालीको साहित्यमा रमी, जानी जानी लेखे भाव चाहनाको सुल, जानी जानी लेखे भाव चाहनाको सुल। धन्यवाद। सम्पूर्ण साहित्यिक सर्जकप्रति आभार व्यक्त गर्दै मेरा सृजना यही व्यक्त गरे बन्द गर्दछु। धन्यवाद। आगामी कार्यक्रममा फेरि सहभागी हुन पाऊँ। धन्यवाद। अहिला बहिनी, प्रशेसर, प्रतिभा बहिनी लगायत सम्पूर्ण सर्जकप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हवस् त। धन्यवाद मोहन आचार्य जलाज्यू। हजुरका मुक्तकहरू अति नै प्रिय छन् र मैले हजुरलाई आँसु मुक्तक भन्ने गर्छु, किनभने हजुरले एनी टाइम मुक्तक लेखेर हामीलाई पोस्ट गर्नुहुन्छ, हामीलाई पढ्ने मौका दिनुहुन्छ। हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद। र कार्यक्रम अगाडि बढाउन गइरहेको छु। निर्मला नेउपानेज्यूलाई स्वागत गर्दै यसपछि तयारी अवस्थामा रहिदिनु हुन ललिताज्यूलाई अनुरोध गर्दछु। नमस्कार, म निर्मला नेउपाने रेडिङबाट चौतारीका अध्यक्ष श्री बासु शर्माज्यू अनि सञ्चालिका आइल्या बहिनीज्यू, अब यस सानो भेटघाट चौतारीको भेटघाटमा सहभागी हुन पाउँदा, जहिले पनि भेट हुन पाउँदा रमाइलो लाग्छ। जोस् रेगुलर जस्तै हुन पाएको छु, मलाई खुसी लाग्छ भइरहन पाऊँ। अब मैले आजको कार्यक्रममा चाहिँ मैले एउटा सानो आफ्नो कविता लेखेको छु। कविताको शीर्षक छ मनका फुलहरू भनेर राखेको छु। अहिले आफ्नै कविताहरूलाई स्मरण गर्दै लेखेको छु। मनका फुलहरू। सजिए मनका फुल सप्तरङ्गी टिका सरी, जगाए टिलपिल गर्ने जुनकिरीलाई दियो सरी। मेरा मनका फुलेका यी सप्तरङ्गी फुलहरू, सजाउन् यिनले धरती बटुली माहुरी बरु। फुलेका प्रेमले युक्त खुल्ला मैदानमा भरी, उड्दैछन् पुतली जस्तै मन्द वायुसँगै परी। उम्रिए यिनले मेरो मनको बाधा फुटाएर, जगाए मनको बत्ती अँधेरो जो हटाएर। चाहन्छु मलजल गर्न मेरा फुलहरूमा, फैलाउन् यिनले बाँच्न वायु बनी यहाँ वहाँ। कति फुल निमाटिए कोपिलामै बिना जतन, माली नै जब सुस्तायो सार्दै थियो स्वयं वतन। कतै कन्दरमा बस्थे कोही फुल च्याउँदै, मौकाको पर्खाइमा स्वप्नलाई सजाउँदै। जसै ऊर्जा मिल्यो जुन दिन मुरमुराए फुलहरू, भाव व्यक्त भए उस दिन बिर्साएर भुलहरू। फुल्दिन्छन् कहिले फुल धरती बनाई जगमग, उद्यान नै भइदिन्छ बासनाले मगमग। उम्रिन्छन् कहिले फुल आत्मा बोल्दै पहाडको, कहिले प्रीत सुन्दिन्छन् समुद्रकै बहावको। बहन्छन् टाकुरादेखि समुद्रको, बहन्छन् टाकुरादेखि खोज्दै समुद्रको तह, पाखा पखेरा ठोकिँदै पोख्दै आत्मकथा बह भनेर मैले आफ्नो कविता यहीँ टुङ्गिएको छु। धन्यवाद। यही नै मेरो। धन्यवाद निर्मला नेउपानेज्यू, हजुरको यस्तो लयात्मक कविताको लागि। हजुर धन्यवाद। धेरै नै राम्रो कविता थियो, हजुरले लयमा गाएर सुनाइदिनु भयो। थ्याङ्क यू।
हजुर, कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले चाहिँ नि हाम्रो ललिताजीलाई स्वागत गर्न गइरहेको छु। यसपछि हामी हाम्रो संस्थापकज्यूको एउटा कविता सुन्नेछौँ र दोहोऱ्याएर गङ्गाजीको छन्द कविता सुन्नेछौँ। पहिला चाहिँ नि मैले यो ललिताजीलाई अनुरोध गरेँ आफ्नो रचनाको लागि। बासु सरलाई तयारी अवस्थामा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद नानो। बासु सर लगायत सम्पूर्णमा मेरो हार्दिक नमन। म यो मौकाको लागि चाहिँ मेरो स्नेही बहिनी रश्मि रिमालज्यूलाई हार्दिक आभार प्रकट गर्दछु र आउँदै गरेको दीपावलीको हार्दिक शुभकामना पनि व्यक्त गर्छु। मेरो कविताको शीर्षक छ विश्वको मानचित्र। छर्दैनन् जुन तारा हाम्रै राष्ट्रमा किन, चिसो ठिहीमै बित्छन् नेपालीका हर दिन। बाँधी नेत्रमा पट्टी यति पाषाण भयौं किन, रगत पिच्छे नङ्ग्राले सक्दैनौ शिखर छुन। त्यसैले तृष्णाको कलुष जालो च्यातौं अब च्यातिदिउँ, सृष्टिको सिर्जना सुन्दर साँचौं अब साँचिदिउँ। बाँझो बन्जर मुटुलाई फालौं अब फालिदिउँ, बुद्धको मार्गमा पाइला चालौं अब चालिदिउँ। रन्थनिँदै नजाओस् हर्के कतार कुबेत कतै पनि, नमागुन् च्यान्टी भुन्टीले अस्मिताको मूल्य भनी। देशको नाम भन्दा गर्वले उठोस् शिर, विदेशीले नरोपुन् कतै अपमानका तिखातिर। प्रकृतिले दिएकी छिन् हीरा मोतीहरू सबै, जगेर्ना गर्न जानेमा झुक्नु पर्दैन कहीँ कबै। धर्मराएको छ ढुङ्गा आऊ सफल माझी बनौं, काया मोह त्यागी राष्ट्रकै लागि मरौं। स्वर्ण इतिहास कोरौं चिता रोस कठै, फुलेको वृक्षको हाँगो झैं फुलौं लटरम्म भई। काबा खाँदै गगनमा उडुन् परेवा उन्मत्त भई, विश्वको मानचित्रमा देखियोस् नेपाल स्वर्ग झैं। विश्वको मानचित्रमा देखियोस् नेपाल स्वर्ग झैं। धन्यवाद। बुद्धको मार्गमा पाइला चालौं चल्न दिउँ, विश्वको मानचित्रमा देखियोस् नेपाल स्वर्ग झैं। हजुरको राष्ट्र प्रेमले ओतप्रोत भएको कविताप्रति म कृतज्ञ छु। अति नै राम्रो कविता सुनाउनु भयो। हामीले चाहिँ पहिला कविता भन्ने बित्तिकै राष्ट्र प्रेमप्रति लेख्नुपर्छ र कि मायाप्रति लेख्नुपर्छ भनेर चाहिँ सिक्दै आएको थियौँ होइन। त्यसकारण यो राष्ट्र प्रेमप्रति कविता सुन्ने बित्तिकै हामीलाई चाहिँ एक किसिमको त्यो हाम्रो रौँहरू ठाडो हुने, दिमागहरू ताजा हुने त्यो लागिहाल्छ कि मायाको कविताहरू हुन्छन् होइन। अरू अहिले त विभिन्न ठाउँमा कविताका कलमहरू चलेका छन्, चल्नु नै पर्छ, यो त विकास हो, यो त हामी अगाडि बढ्नै पर्छ। तर राष्ट्र प्रेमले ओतप्रोत भएको कविता चाहिँ साँच्चीकै आफ्नो कविता हो। आफ्नो मेरो मेरो यो पर्सनल अनुभव हो। त्यो चाहिँ कविता चाहिँ आफ्नो देशको कविता सुन्ने बित्तिकै चाहिँ हामी विदेशमा यस्तो विभिन्न सात समुद्र पारी बसेकाहरूलाई चाहिँ अति नै मनपर्छ, अति नै माया लाग्छ होइन। यस्तो मिठो कविता, यति राम्रो राष्ट्रप्रेमको कविता सुनाइदिनु भएकोमा हजुरलाई पनि मैले धन्यवाद दिएँ। बाँकी त हाम्रो संस्थापकज्यूले नि भन्नुहुन्छ केही। हार्दिक आभारी छु नानु, हार्दिक आभारी छु। थ्याङ्क यू। हजुर, मैले चाहिँ बासु सरलाई अबको पालो चाहिँ मैले बासु सरलाई अनुरोध गरेँ। हवस्, धन्यवाद। फेरि पनि नमस्कार यहाँहरू सबैलाई। साह्रै मिठो मिठो सिर्जनाहरू सुन्न पाइरहेको छ। भन्नुभन्दा पनि सुनु लागिराख्ने वातावरण छ अहिले। सबैले उम्दा रचनाहरू सुनाइराख्नु भएको छ। कविता भन्नुभयो, तर आज म देशभित्रको समसामयिक व्यथितिहरूलाई व्यङ्ग्य प्रहार गरिएका 5वटा मुक्तकहरू म यहाँ सुनाउन गइरहेको छु। पहिलो, बाढी पहिरो डुबान जे होस्, जिप लाइनको मजा छुट्टै छ। जोसुकैले जेसुकै भनेर होस्, होली वाइनको मजा छुट्टै छ। बाढी पहिरो डुबान जे होस्, जिप लाइनको मजा छुट्टै छ। जोसुकैले जेसुकै भनेर होस्, होली वाइनको मजा छुट्टै छ। मौकामा चौका हान्न जान्नु पर्दछ,
राजनीतिको स्वाद लिन, मौकामा चौका हान्न जान्नु पर्दछ राजनीतिको स्वाद लिन, सत्तामा पुगेपछि झन् राजसी खाइन पाइनको मजा छुट्टै छ, सत्तामा पुगेपछि झन् राजसी खाइन पाइनको मजा छुट्टै छ। अब दोस्रो, संसार हेर्न उहाँसँग अरू कसैसँग नभएको तेस्रो आँखा रहेछ, वाक्कला पनि गजब छ, अहङ्कारले भरिएको भाका रहेछ। संसार हेर्न उहाँसँग अरू कसैसँग नभएको तेस्रो आँखा रहेछ, वाक्कला पनि गजब छ, अहङ्कारले भरिएको भाका रहेछ। म अल्पज्ञानी बबुरो, के थाहा संसारमा के भइसक्यो, म अल्पज्ञानी बबुरोलाई के थाहा संसारमा के भइसक्यो। लौ गिनिज बुक अफ वर्ल्ड रेकर्डको नेपालमा शाखा रहेछ, लौ गिनिज बुक अफ वर्ल्ड रेकर्डको नेपालमा शाखा रहेछ। तेस्रो, राजनीतिको चलखेलमा न्यायपालिकाको साँठगाँठ हुन थालेछ, सत्तामा भाग खोज्ने कहीँ नभएको गाई जात्रे परिपाट हुन थालेछ। राजनीतिको चलखेलमा न्यायपालिकाको साँठगाँठ हुन थालेछ, सत्तामा भाग खोज्ने कहीँ नभएको गाई जात्रे परिपाट हुन थालेछ। जगै हँसाउने नाङ्गो नाच देखाउँदैछन् उल्टै निर्लज्ज धाकदिन, जगै हँसाउने नाङ्गो नाच देखाउँदैछन् उल्टै निर्लज्ज धाक दिनको, सिधा सादा जनहरूको विश्वासको भने बिल्लीबाट हुन थालेछ, सिधा सादा जनहरूको विश्वासको भने बिल्लीबाट हुन थालेछ। चौथो, न्यायाधीशहरूको सामूहिक राजीनामाको आँटको कुरा सुन्यो, तर अझै पानीमाथिको ओभानो भए जस्तो ठाँटको कुरा सुन्यो। न्यायाधीशहरूको सामूहिक राजीनामाको आँटको कुरा सुनियो, तर अझै पानीमाथिको ओभानो भए जस्तो ठाँटको कुरा सुनियो। नाङ्गेझार भइसक्दा पनि पटक्कै लाज नलाग्ने संस्कार हुर्किएछ, नाङ्गेझार भइसक्दा पनि पटक्कै लाज नलाग्ने संस्कार हुर्किएछ। जनताका आशा भरोसा नै धुलो पिठो हुने छाँटको कुरा सुनियो, जनताका आशा भरोसा नै धुलो पिठो हुने छाँटको कुरा सुनियो। अब पाँचौं र अन्तिम आजको, वकिलहरूले अदालतकै आँगनमा लात्ती हानाहान गरेछन्, न्यायालयको चिरहरण गर्दै आक्रोशको समाधान गरेछन्। वकिलहरूले अदालतकै आँगनमा लात्ती हानाहान गरेछन्, न्यायालयको चिरहरण गर्दै आक्रोशको समाधान गरेछन्। देख्न बाँकी नै के रह्यो र अब निर्लज्जताले हद नागेपछि, देख्न बाँकी नै के रह्यो र अब निर्लज्जताले हद नागेपछि, लाग्छ तिनले कार्यालयभित्रै बसेर दिउँसै सुरापान गरेछन्, लाग्छ तिनले कार्यालयभित्रै बसेर दिउँसै सुरापान गरेछन्। हस्, धन्यवाद। वाह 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 सर, यति राम्रो, यति सशक्त, यति जागरुक, यति आनन्दमय हजुरले मुक्तक सुनाउनु भयो नि सर। त्यही मुक्तक वान्स मोर भन्न मन लागेको छ होइन, तर हजुरलाई चाहिँ मैले थोरै समयपछि समय दिनेछु। मैले चाहिँ हाम्रो गङ्गाजीलाई एउटा छन्द कविताको लागि मैले आमन्त्रण गर्नेछु। यसपछि चाहिँ हजुरहरू कसैले दोहोऱ्याएर आफ्नो कविता सुनाउन चाहनुहुन्छ, रचना सुनाउन चाहनुहुन्छ भने कृपया मलाई मेसेज गर्नु अथवा हात उठाउनु, हजुरहरूलाई जे मन लाग्छ एकचोटि गरेर मलाई सङ्केत दिन सक्नुहुन्छ। धन्यवाद। गङ्गाजी, हजुरलाई म एउटा छन्द कविताको लागि अनुरोध गरेँ। यसपछि चाहिँ हाम्रो ललिताज्यूले भन्नुभएको छ, मैले देखिरहेको छु। गङ्गाजी हुनुहुन्छ? गङ्गाजी हजुर म आउँदैछु, अघि रेडी हुने थिएँ, अलिकति यहाँ खोज्नु पर्यो। हजुर, यो चाहिँ
मैले तोटक छन्दमा रचना गरेको छु। शुभभाव भन्ने शीर्षक लिएर म प्रस्तुत सुरु गरिहाल्छु। ममता मनको गुलियो महजै जनजीवन भुल्छ सधैँ यसमै सबमा सुखको गति फैलिरहोस् प्रभु दृष्टि सदैव सदैव परोस् मलिला मनका सुकिला पटमा जलबिन्दु मिलेर बगे घटमा जनको तनको सब दुःख हरोस् प्रभु दृष्टि सदैव सदैव परोस् जड यो तन जीर्ण हुँदैछ जति मन चञ्चल भई बहकिन्छ कति न छ बाँध कुनै न कुनै परिधि प्रभु कीर्ति छरुन् र गरुन् हरुन् कुमति प्रभु कीर्ति छरुन् र हरुन् कुमति तन पुष्ट भएर सुसज्जित हुन् वन बाग बगान भरी फल हुन् जलवायु सफा मृत तुल्य बनोस् ईश दृष्टि सदैव सदैव परोस् मन पान समान नवदीप बलुन् मन पान समान नवदीप बलुन् नवचित्रम भित्र सदृश्य खुलुन् सबले सहजै गरी खान सकुन् सब विघ्न पराजित रश्मि गरुन् सब विघ्न पराजित रश्मि गरुन्। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद यति राम्रो भजन युक्त कविताको लागि। हजुर यसलाई भजनै भनौँ कि कविता भनौँ कि होइन, तर एकदमै रसयुक्त भजनको ओतप्रोत भएको हजुरको कविता थियो। मैले भर्खर हाम्रो स्क्रिनमा एकजना नयाँ मित्रलाई देखेको छु, रश्मि रिमाल। उहाँलाई मैले स्वागत गरेँ हाम्रो साहित्य चौतारीमा। र ललिताजीलाई चाहिँ मैले आफ्नो रचनाको लागि अनुरोध गरेँ। यसपछि रश्मि रिमालजी कृपया तपाईँको भिडियो खोल्न मिल्छ भने खोलिदिनु होला र मैले यसपछि हजुरलाई पनि स्थान दिनेछु, किनभने हामी सबैले एकचोटि वाचन गरी र भ्याएका छौँ। हजुर रश्मिजी, हजुरलाई स्वागत छ। म काठमाडौँबाट। हजुर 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 हार्दिक धन्यवाद नानो। मलाई यहाँ लिङ्क पठाउने नि रश्मि रिमाल नानो नै भइसक्छ है। उहाँपट्टि अघि नै भनिसकेँ, फेरि पनि म धन्यवाद भन्छु। थ्याङ्क यू। मैले लक्ष्मी प्रसाद देवकोटाको नै जन्म जयन्तीमा होइन उहाँको लागि समर्पण गर्दै एउटा कविता लेखेको छु, सपुत राष्ट्रको। सपुत राष्ट्रको कविताको शीर्षक छ छोरा हुनु तिमी जस्तो सपुत राष्ट्रको तिम्रै नामले पनि उठ्छ शिर यो देशको नेपालीका गहभरी छ तिम्रै तस्बिर आज धन्य लक्ष्मी तिमीले राख्यौ जन्मेको लाज नेपालीका दुःखीहरूमा तिमी सुस्तरी चलमलाउँछौ रवि शशी तिमी किन पो बिलाउँछौ लाग्छ छरा पहरा आज तिम्रै गीत गाउँछन् मोती दन्त देखाउँदै हिमाल मुस्काउँछन् लक्ष्मी लक्ष्मी भन्दै लाग्छ पहरा जुरमुराउँछ थकित थकित बटुवा पनि तिम्रै गीत गुनगुनाउँछ
मेरो लक्ष्मी पुनः जन्म भन्दै आमा कोक्याउँछिन् तिम्रै सम्झनामा धरती लाग्छ गह रुजाउँछिन् लाग्छ लहरा पहरा छहरा पनि तिम्रै सम्झनामा टोलाउँछ कुहु कुहु गर्दै कोइली लाग्छ तिमीलाई बोलाउँछ मणि रत्न तिमी हौ मणि रत्न हौ तिमी हौ अजम्बरी फुल फुल्ने छैनन् नेपालीले तिम्रो अमूल्य गुण फुल्ने छैनन् नेपालीले तिम्रो अमूल्य गुण। धन्यवाद। धेरै धेरै धन्यवाद ललिताजीलाई। हाम्रो आउँदै गरेको लक्ष्मी देवकोटा जयन्तीको लागि यति राम्रो कविताहरू आएका रहेछन्। आज यस्तो मैले थाहा पाएको भए आज म लक्ष्मी प्रसाद देवकोटाको विशेष अङ्क नै राख्ने थिएँ, तर पनि हामीले उहाँलाई सम्झेका छौँ। मैले अघि नै भनिसकेँ, उहाँलाई सम्झिनु पर्छ नै। हामी साहित्यिक मनहरू साहित्य रचनाकारहरूले चाहिँ उहाँलाई कदापि भुल्न सक्दैनौँ र हजुरले पनि उहाँलाई सम्झिनु भयो, त्यसको लागि धेरै धन्यवाद। कार्यक्रम अगाडि बढाउने क्रममा मैले अब सम्बोधन गर्न गइरहेको छु रश्मि रिमालजीलाई। हजुरले चाहिँ आफ्नो रचना सुनाइदिनु हुन हार्दिक अनुरोध गर्छु। नमस्कार, हार्दिक नमस्कार। म काठमाडौँबाट रश्मि रिमाल। म समयको पाबन्दीले अरूलाई पनि पालो दिनुपर्छ, म सिधै कविता वाचन गर्दछु। मैले लक्ष्मी जयन्तीको अवसरमा पारेर कविता वाचन पुरानै कविता हो। कविता कहिले पुरानो हुँदैन भन्छन्, पुरानै कविता। शून्य समुद्र। मैले वाचन गर्ने कविताको शीर्षक छ शून्य समुद्र। हो किन किन संसार भताभुङ्ग, हो किन किन संसार भताभुङ्ग हुन लागेको नेता वकिल प्रशासन किन मौन भएको, नेता वकिल प्रशासन किन मौन भएको। खुल्ला आकाश सरी रङ्गिएको यो सुन्दर संसार, खुल्ला आकाश सरी रङ्गिएको यो सुन्दर संसार किन हिमालहरू नाच्दै गाउँदै, किन हिमालहरू नाच्दै गाउँदै शून्य समुद्रमा किन बेमौसमी बाजा बजाएर हिँडेका छौ, किन बेमौसमी बाजा बजाएर हिँडेका छौ। समय बितिरहेछ, समय बितिरहेछ घामका छायाहरूमा, समय बितिरहेछ घामका छायाहरूमा र कतै मान्छेको अस्तित्व रहला र कतै मान्छेको अस्तित्व रहला र भन्ने आशंका उठिरहेका छन्, भन्ने आशंका उठिरहेका छन् समयको क्यानभासमा, भन्ने आकांक्षा उठिरहेछ समयको क्यानभासमा। शिथिल शिथिल बनेको मान्छेको गति देखेर, शिथिल शिथिल बनेको मान्छेको गति देखेर एउटा नयाँ विकासको समुद्रमा पौडिनु मात्र होइन, एउटा नयाँ विकासको समुद्रमा पौडिनु मात्र होइन। गुफा गुफाहरूको खोजीमा, गुफा गुफाहरूको खोजीमा हिँडिरहेका छन् रोबोटको गतिमा मान्छेहरू, गुफा गुफाहरूको खोजीमा हिँडिरहेका छन् रोबोटको गतिमा मान्छेहरू। समयको खेलसँगै हाम्रो लक्ष्यहरू शान्तिको खोजीमा दौडिरहेका छन् खुल्ला आकाशमा, शान्तिको खोजीमा दौडिरहेका छन् खुल्ला आकाशमा, शान्तिको खोजीमा दौडिरहेका छन् खुल्ला आकाशमा। हार्दिक नमस्कार, धन्यवाद। हार्दिक धेरै धन्यवाद। रश्मि रिमालजीलाई काठमाडौँबाट हुनुहुन्छ। अहिले काठमाडौँमा त पानी सानी पर्या छैन होला नि है? अलिकति अगाडि त बाढी पहिरो एकदमै दुःख दिएको थियो है? पुरा त्यो धानहरू उ गरेर अहिले अलिक कम भएको छ नानु, अलिक कम छ, अलिक कम भएको छ। हजुर, प्राकृतिक प्रकोपलाई हामी रोक्न सक्दैनौँ है, त्यो एकदमै दुःखको कुरा छ। विभिन्न प्रकोपबाट हामी झेलिरहेको बेलामा प्राकृतिक प्रकोप पनि झेल्नु पर्दाखेरि एकदमै दुःख अनुभव हुन्छ हामी बाहिर बस्नेहरूलाई होइन। नेपालको समाचारहरू हेर्दाखेरि चाहिँ हामीलाई एकदमै नराम्रो लाग्छ, उडेर जाउँ जस्तो लाग्छ आफन्तहरूबाट। विभिन्न बाध्यताहरू छन् यहाँबाट आउनलाई पनि होइन। यस्तो दसैँ तिहार नेपालमा आएर मनाउन हामीलाई कतिको मन लाग्छ भने हामीलाई मात्रै थाहा छ कि यहाँबाट होइन।
कुरा गर्दाखेरि उता मम्मीहरू एक्लै भइसिन्छ, हामी यता हजुरहरू हुनुहुन्छ, त्यहाँ हामी साहित्यिक प्रोग्राममै यस्तो फेस टु फेस चलाउन पाए कति राम्रो हुन्थ्यो होला होइन। हजुर नानी हजुर हजुरको त्यो उद्घोषण कला पनि एकदम मिठो रहेछ है, एकदम राम्रो लाग्यो। हजुर धन्यवाद। सिक्दैछु, भर्खर सिक्दैछु होइन, हजुरहरूबाट भर्खरै सिक्दैछु। उद्घोषण भन्दा नि हामी साहित्य चौतारीमा छु, मैले सहज रूपमा हजुर मात्रै हजुरहरूलाई साथ दिएको हो, म पनि हजुरहरू जस्तै हो। म त्यही भएर साहित्य चौतारीमा छौँ हामी साहित्य चौतारीमा साहित्यिक रचनाहरू सुनिरहेका छौँ, साहित्यिक कुराहरू गरिरहेका छौँ, त्यति मात्रै हो। हजुर धन्यवाद। अब म कार्यक्रम अगाडि बढाउने क्रममा चाहिँ नि मेरो आफ्नै एउटा कविता छ। हाम्रो यस कार्यक्रमका संस्थापक ज्यूसँग अनुमति लिएर मैले चाहिँ मेरो एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविता अलिकति निराशजनक हुन्छ, मैले भन्ने गर्छु, अरूले मलाई त्यही भन्ने गर्छन्, आज पनि त्यस्तै छ। र मेरो कविताको शीर्षक छ म र झरी। मलाई फिटिक्कै मन नपर्ने यो झरी आज किन यति विघ्न मन परेको हो। मलाई फिटिक्कै मन नपर्ने यो झरी आज किन यति विघ्न मन परेको हो। दर्किएको झरी निस्किएको आवाज मेरो मनको धुनमा प्रिय लागिरहेको छ। पात पातमा टक्राएको आवाजले त झन् मनको झन्कारमा तबलाको काम गरेको छ। झ्यालको पर्दा मात्र उठाएर होइन, आँगनमै गई उभिएर भिजौँ भिजौँ लागेको छ। यस्तो लागिरहेछ कि ती पवित्र गङ्गाबाट बाफिएर माथि माथि गगनमा बादलहरूसित मितेरी लगाउँदै अँगालिँदै लडीबुडी खेल्दै बुद बुद भएर धरतीमा झरिरहेकी छिन्। तिम्रो बुद बुदले मेरो शिरबाट खस्दै निधार, आँखा, नाक, मुख, घाँटी, वृक्ष, पेट निस्तम्भ पिडौला हुँदै पैतालाबाट धरतीमै बिलाउँदै जाऊ। तिनीहरू पिछास अपमानित मानवले छोएका, चिथोरेका, चिमोटिएका मेरा अङ्ग प्रत्यङ्गबाट तिनीहरूको स्पर्श पखालिदेऊ। तिमी त पवित्र नदीहरूबाट बाफिएर बनेकी जल, मलाई पनि पखालेर पवित्र बनाइदेऊ। मलाई पवित्र बनाइदेऊ, मेरा बा आमाका लागि भए पनि मलाई पवित्र बनाइदेऊ। जुन दिन म ती नरपिपासुबाट शिकार भएर घरभित्र छिरे, त्यस दिनदेखि मेरा बा आमा बाहिर निस्केका छैनन्। जुन दिन मेरा कमलो शरीरमा तिनका बलिया हात र मेरो नफक्रिएको जवानीमा तिनका गिद्धे आँखा पर्यो, त्यस दिनदेखि मेरा बा आमाले आँखा उठाएका छैनन्। गाउँमा म ठुलो समाचार बनेको छु, समाजमा म अपवित्र बनेको छु। अब समाजमा भएका सामाजिक, सांस्कृतिक तथा धार्मिक कार्यमा म चल्दिन, म काम लाग्दिन। अब मैले मेरो बाँकी जीवन अपमानमै नै काट्नुपर्छ कि त आत्महत्या गर्नुपर्छ। अझ पनि म भगवानलाई धन्यवाद दिँदैछु कि मैले निर्मला र भागीरथी जसरी मर्नु परेको छैन। हो, म उनीहरू जसरी मर्नु परेन, तर पल पलमा चाहिँ मरिरहेको छु। गाली गलोच र घृणा गर्ने भन्दा मलाई सद्भाव देखाउनेले बढी मार्छन्। प्रत्येक शब्दमा विचारा थपेर सान्त्वना दिनेले झन् करौटीले चाहिँ रेटी रेटी तडपाई मार्छन्। जसरी मेरा बा आमालाई अहिले मारिरहेका छन् छिमेकीले, इष्टमित्रले, नातागोताले अनि आफन्तले। मेरा बा आमा मात्र होइन, भाग्यले मेरो विवाह भएछ भने पनि मेरा पति भनाउँदाले र मेरा सन्तानहरूले पनि यसरी बारम्बार लज्जा र अपमानको विषले मर्नुपर्छ। त्यसैले झरी मेरो शिरदेखि पाउसम्म झरेर यो अपवित्रताको टिकालाई पखालिदेऊ। मलाई पवित्र बनाइदेऊ, किनकि मलाई आज यो झरी असाध्यै मन परेको छ, किनकि आज मलाई यो झरी विघ्न मन परेको छ। धन्यवाद। मार्मिक कविता है। हजुर, बोल्दा बोल्दा लेखेको भएर बिचबिचमा चाहिँ मैले राम्रोसित वाचन गर्न सकिनँ होला, किनभने यो बोल्दा एकदम मिठो सुनेको छ हामीले त। त्यही भएर यसको लागि पनि मैले माफी मागे होइन। बासु सर एकदम मिठो भएछ। हजुर, अलिकति कविताको बारे भन्दैन, कविता भयो कि भएन यो पनि मलाई अलिकति थाहा भएन। अति नै मिठो, एकदम सुन्दर, मार्मिक, निराशाजनक पनि होइन यो।
निराशावादी होइन, राम्रै छ। एउटा प्रकृतिसँग आफू समाहित भएर प्रकृतिसँग आफ्नो मित्रताको चाहिँ अभिव्यक्ति हो यो, होइन? राम्रो छ। कविता नहुनु त प्रश्नै भएन। हजुर, किन मैले यो प्रश्न गरेँ भन्दाखेरि कसले भन्नुहुन्थ्यो, हाम्रो यो डाक्टर साहबले भन्नुहुन्थ्यो नेपालमा, हाम्रो प्राध्यापक डाक्टर साहबले, होइन? लेखिसकेपछि कविता भएन भनेर भन्ने होइन, म दिन्छु भन्दै पनि गर्ने होइन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। हुन त मैले हजुरहरूको कविता सुनेर चाहिँ आजको मैले लेखेको कविता चाहिँ अलिकति भयो कि भएन भन्ने लागेको। एक्स्ट्रा सृजनशील छ लाग्यो मलाई चाहिँ है, अहिले चाहिँ अनि एक्स्ट्रा सृजनशील लाग्यो। हजुर, धन्यवाद। अति नै मिठो। यसमा एउटा कुरो के भने, अस्ति एउटा स्ट्याटस मैले एकजना मेरो भनौँ, हामी धेरै जसोले त चिन्छौँ, साहित्य चौतारीमा पनि एक दुई पटक उहाँ सहभागी हुनुभएको छ। एकजना मित्र उहाँ नर्वेमा हुनुहुन्छ, लोकसभा। उहाँको एउटा मैले स्ट्याटस पढेँ, उहाँले के लेख्नुभएको छ भने, मैले कविता लेखेर मात्रै म कवि हुने होइन, मेरो मनमा कविता छ, म नलेख्दा पनि म कवि नै हुँ भन्नुभएको छ कि भने। त्यस कारण कविताको प्रस्तुति शैली, वाचन शैली, अभिव्यक्तिको त्यो चाहिँ तरिकाहरू भयो, अब त्यसलाई शब्दहरू संयोजन, त्यसको शिल्प पक्ष भनौँ, मार्जिँदै जाने कुरा हो, अगाडि बढ्दै जाने हो, परिष्कृत हुँदै जाने कुरा हो। तर कविता लेखेपछि कवितै हुन्छ। कतिपय अवस्थामा के अरे एकचोटि लेखेको कविता दुई तीनचोटि हेरेर त्यसलाई फेरि सोच्यो आफैले भने पनि केही त्यसमै सुधार परिमार्जन गर्न सकिन्छ। त्यस कारण कविता राम्रो छ। म त समग्रमा म सबै साथीहरूलाई मैले भन्ने भनेको कविता कविता हो, त्यसलाई एक अर्कोलाई चाहिँ अलिकति राम्रो ढङ्गले प्रस्तुति गर्नको लागि सघाउनकै लागि भनेर नै चौतारी हामीले बस्ने गरेका, जम्ने गरेका हौँ। यसको पनि नै, यसको परिकल्पना नै के हो भने, हामी एक ठाउँमा बस्छौँ। यसको जम्मा सुरुमा अघि मैले तपाईँले भन्नुभएको थियो नि, साहित्य चौतारीको बारेमा भनिदिनु भनेर। अब धेरै साथीहरूलाई थाहा भइसकेको छ। यसको थालनी गर्दाखेरि यसको जम्मा 3वटा एकछिन अनि 3वटा उद्देश्य हामीले राखेका थियौँ। त्यो 3वटा उद्देश्य के हो त भन्दाखेरि, यसलाई पहिलो अर्थमा चाहिँ नै मर्मत सुधार कक्ष भनेर पनि भनेको थियो, वर्कसप होइन। वर्कसपमा के भने कहीँ कतै मिलाउनु पर्ने, फिनिसिङ टच दिनुपर्ने छ भने एकअर्कालाई सहयोग गरेर यसलाई चाहिँ नै वर्कसपमा लाने। अर्को कुरो भनेको यसलाई चाहिँ प्रशिक्षण कक्षको रूपमा पनि लैजाने भन्ने हाम्रो सोच हो। र पटक बेला बेलामा विभिन्न सन्दर्भहरूमा र अलग अलग विधामा पनि हामीले प्रशिक्षणका कार्यक्रमहरू पनि राखेका। भर्खरै लेख्न इच्छा गर्नेहरूलाई कसरी चाहिँ अलिकति, चाहे त्यो कथा लेखनमा होस्, अथवा कविता लेखनमा होस्, अथवा गजल लेखनमा होस्, मुक्तक लेखनमा होस्। अघि उर्मिला म्याडमले हाइकु सुनाउनु, हाइकु पनि एकदमै प्रचलित एउटा सिर्जनाको एउटा शाखा हो, काव्यको एउटा शाखा हो, नेपालमा प्रचलित भइरहेको छ। त्यो हाइकु नै कसरी लेख्ने, किन लेख्ने, त्यसको चाहिँ पृष्ठभूमि, त्यसको ऐतिहासिकतासँग जोड्दै त्यसका विज्ञहरूले, साहित्यकारले नै होइन, विज्ञहरूले चाहिँ प्रशिक्षण गर्ने विभिन्न तरिकाहरू हामीले सोचेका हौँ। र हामीसँग हामीले त्यही सिलसिलामा साहित्य चौतारी अन्तर्गत नै गजल अभ्यास कक्ष, मुक्तक अभ्यास कक्ष, कविता अभ्यास कक्ष भनेर अलग अलग चाहिँ नै यसको छोटा छोटा पेजहरू पनि बनाएका छौँ। र यो चाहिँ यसको अभिप्राय नै त्यही हो। र समग्रमा भन्नु पर्दाखेरि साहित्य चौतारी युके चाहिँ एउटा सहविकास, स्रष्टादेखि स्रष्टासम्म सहविकासको अवधारणाले यो सञ्चालन सुरु गरिएको हो। आजसम्म हामी सुन्ने, सुनाउने, पृष्ठपोषण दिने, लिने गरेर त्यो एउटा ध्येयमा
अगाडि बढ्ने क्रममै अगाडि बढिरहेछौँ। कहिलेकाहीँ कतिपय अवस्थामा चाहिँ के हुन्छ, वाचन मैले वाचन गरेको मेरो सिर्जनामाथि सार्वजनिक रूपले भन्दा नि कसैले सुनेर अहिले पछाडि निजी रूपमा चाहिँ ल यहाँनिर चाहिँ अलिकति भएन है भनेको मन पर्छ कसैलाई, सार्वजनिक रूपमा भनिदिएको भन्दा। अब त्यसो पनि गर्न सकिन्छ, व्यक्तिको बिचमा राखेर अथवा भौतिक रूपमै एक ठाउँमा हामी बस्यो भने त्यसलाई कार्यशालाकै रूपमा एउटा लेखन अभ्यासकै रूपमा पनि अगाडि लैजान सकिन्छ भन्ने अभिप्रायले यसरी सुरु गरेको हुनाले त्यसमा ढकमान्नु पर्ने भयो कि भएन भनेर सोध्नलाई डराउनु पर्ने पनि छैन र नभएको पनि छैन। मैले भने नि कविता मनभित्रै सोचिराख्यो भने अभिव्यक्त भएर लिखितमा नआएको मात्रै हो, कविता त कवितै हो, मनमै हुँदा पनि। त्यो साथीलाई सम्झिन्छु म, मेरो मित्रलाई, र नलेखिरहेको बेला पनि कवि कवि नै हो भनेर त्यसरी चाहिँ उहाँले लेख्नु भएको थियो। त्यस कारण यो सबै सन्दर्भ मैले जोडेको चाहिँ तपाईँको कविता मैले भन्नुपर्दा व्यक्तिगत रूपमा तपाईँ साहित्य चौतारीसँग जोडेर गर्न थाल्यो। मैले एउटा कविको रूपमा तपाईँलाई चिनेको कति वर्ष हो? 3 वर्ष 4 वर्ष 5 वर्ष झन्डै 5 वर्ष हुन लाग्यो। 5 वर्ष हामीले बितायौँ। पछि अहिले 5 वर्षदेखि यता हेर्दाखेरि निरन्तर चाहिँ त्यो एउटा परिष्कार लेभलमा जाँदैछ अभिव्यक्तिहरू। पछिल्ला कविताहरू जनपछिहरू गहकिला बनेका छन् र त्यसै मेसोमा यो पनि राम्रै छ। मलाई चाहिँ एकदमै मिठो लाग्यो। धन्यवाद है संस्थाका संस्थापक श्री बासु शर्माज्यू। उहाँले मैले भन्नुपर्ने कुराहरू सबै भनिसक्नु भयो साहित्य चौतारी सम्बन्धी होइन, र मेरो यो कविताको लागि पनि यति राम्रो कमेन्ट दिनुभएको भएर मैले चाहिँ हार्दिक धन्यवाद दिन्छु उहाँलाई। लेख्ने क्रम हो र एक्ज्याक्टली उहाँले भन्नुभएको जस्तै हामी यो कलम चलाउने मान्छेहरूको चाहिँ नि यो बेला लेख्छु, यो सोचेर लेख्छु, यसको बारे लेख्छु भन्ने चाहिँ नहुँदो रहेछ। मैले 2 बजे उठेर पनि लेख्दिन्छु, के लेख्दिन्छु, त्यसपछि पढ्छु, चित्त बुझ्दैन च्यातिन्छु, कोही कपी फोटो खिचेर पनि राख्छु। कति अब 5 वर्षदेखि पहिलादेखि नै लेखेका कुराहरू कहाँ छन् मलाई पनि थाहा छैन, तर मनमा चाहिँ कविता जहिले पनि भइरहन्छ। केही राम्रो कुरा देख्यो भने, केही नराम्रो कुरा देख्यो भने, आकाशै देखे पनि, धरती देखे तापनि कविता चाहिँ हाम्रो फुट्छ। त्यो लेखिरहेको हुन्छ, कोही कविताको रूपमा फुटिरहेको हुन्छ, कोही मुक्तकको रूपमा फुटिरहेको हुन्छ, कोही हाइकुको रूपमा फुटिरहेको हुन्छ, अझ त कतिले कथाइ लेख्नुहुन्छ, कहानी लेख्नुहुन्छ होइन। हाम्रो बासु सरले चाहिँ 2टा किताब निस्केको छ भर्खरै, उहाँले त्यसलाई लामो रूपमा लेख्नुहुन्छ। म छोटो छोटो रूपमा कविता, र विशेष त मलाई यो फेमिनिस्ट भन्न चाहिँ रुचाउँदिनँ, तर पनि यो केटीहरू सम्बन्धी, हाम्रो महिला दिदीबहिनी सम्बन्धी हाम्रो यो एकदमै छुन्छ त्यो कुराले चाहिँ। किन मलाई चाहिँ त्यसबारे चाहिँ लेखिहालौँ, केही गरिहालौँ जस्तो चाहिँ एकदमै लाग्छ। अझ पनि मलाई यो निर्मला र भागीरथीको मृत्यु पचेको छैन, अपच्य भइरहेको छ यो मलाई। यो चाहिँ कुनै रूपमा आओस्, उनीहरूले कुनै रूपमा न्याय पाओस्, उनीहरूको बाउआमाले न्याय पाओस् भन्ने चाहिँ मैले कलमको मार्फत लेखिरहेको छु। कोहीले अब अदालतै धाएर गरिरहनु भएको छ होइन। ती भनेका निर्मला मात्रै मरेका छैनन् कि, भागीरथी मात्रै मरेकी होइनन् कि, ती भनेका हाम्रा चेली मरेका हुन्, हामी मरेका हौँ त्यो भनेको होइन। हामीले केही गर्न सकेनौँ भने उसको लागि त्यस्तो लागेर चाहिँ मैले धेरै कविताहरू मैले नारी सम्बन्धी, उहाँहरू सम्बन्धी, यही हाम्रो यो बलात्कारका घटनाहरू सम्बन्धी, न्याय सम्बन्धी लेखेको छु। कति पब्लिस भएका छन्, कति वाचन गरेको छु, कति छैनन्। तर त्यो मनको एक किसिमको मेरो मनको कुण्ठा भनौँ अथवा मेरो मनको कुरा होइन, मैले पोखेको छु, यसलाई चाहिँ कविताको रूप दिएको छु। यहाँहरूले यसलाई स्वीकारिदिनु भयो। आज मैले हजुरहरूलाई धन्यवाद दिन्छु। धन्यवाद। र हाम्रो छोटो मिठो बसाइ छ आजको, यदि कसैलाई दोहोऱ्याउन चाहनुहुन्छ भने मैले एउटा होइन बासु सर एउटा तपाईँले अहिले चाहिँ भागीरथी र निर्मला पन्तको कुरा गर्दा कतै म फेमिनिस्ट भएँ कि भन्ने कुरा उठाउनु भयो। फेमिनिस्ट तपाईँ हुनु भएन। न्यायको विरुद्धमा आवाज उठाउनु, महिलाको विरुद्धमा महिलाले आवाज उठाउँदा चाहिँ फेमिनिस्ट हुने, महिलालाई भएको अन्यायको विरुद्धमा पुरुषले आवाज उठाउँदा चाहिँ के हुने त होइन। त्यो पनि कुराहरू छन्। त्यसैले म निर्मला र भागीरथीकै भएको एउटा कविता म सुनाऊ है त। मैले पनि लेखेको छु। त्यसपछि अन्तिममा चाहिँ मेरो पनि केही टिप्पणी बासु सरले गरिदिनुहुन्छ कि भन्ने अनुरोध गरे। हस् म गर्छु।
मिठो थियो, म यहाँ हजुरको हेर्दै पनि खोज्दैछु साह्रै ल। मिठो, स्वर पनि त्यस्तै, कविता पनि त्यस्तै, सबैको मिलाउँदैछु। ल मैले म अब यो सन्दर्भ पनि म यहाँ अलिकति राख्छु। मैले बेलायत आएपछि लेखेको पहिलो कविता थेम्सको किनारामा कोसीको सम्झना भन्ने कविता थियो। त्यसैलाई टाइटल बनाएर मैले सन् 2014मा एउटा कविता सङ्ग्रह निकाले, थेम्सको किनारामा कोसीको सम्झना भन्ने। अनि पछि पहिलो त्यो कविता लेखेको लगभग 10 वर्षपछि अर्को कविता लेख्न पुगे म। त्यो कविताको शीर्षक फेरि थेम्सकै किनारा कोसीकै सम्झना भन्ने अर्को चाहिँ कविता लेखेको थिएँ। त्योलाई नै टाइटल बनाएर फेरि अहिले भर्खरै मात्रै हालसालै मेरो कविता बेलायत आएपछिको दोस्रो कविता सङ्ग्रह निस्किसकेको छ। र त्यही सेरोफेरोमा थेम्स र कोसीको सेरोफेरोमा मैले तेस्रो एउटा कविता लेख्न पुगेको छु। त्यो कविता म सुनाउँछु, जहाँ निर्मला पन्त र भागीरथी भट्टको प्रसङ्ग आउँछ। म सुनाउँछु। त्यो अलिकति अहिलेको मुक्तकभन्दा चाहिँ लामो भएकोले झर्को चाहिँ नमान्दिनु होला। कविताको शीर्षक हुन त मैले पहिल्यै सुनाइसकेको हाम्रो कवि साहित्य चौतारीमा, फेरि कतिपय साथीहरू नयाँ हुनुभएको हुनाले फेरि मैले चाहिँ नि सुनाउनु खोजेँ। कविताको शीर्षक छ थेम्स कोशी भएपट्टि बगिएर। थेम्स तिमीलाई निम्तो हिँड, तिमीलाई यात्रामा लैजान चाहन्छु म, एकपटक तिमी कोशी भएपट्टि बगिएर। तिम्रो यात्रामा तिमीलाई हिमालदेखि तराईसम्म लैजाउँला, मेचीदेखि कालीसम्म पुर्याउँला। मन लागे जति तिमी कञ्चन हिमशैलको मोहनी रूपको आस्वादन लिनु, सागरमा लहरिएका छालहरू झैं पहाडी श्रृङ्खलाका लहरहरूलाई आँखाभरि सजाउनु, तराईका हरिया फाँटहरूलाई मनको क्यानभासमा उतार्नु, हिमाल पहाड र तराईको शान्त त्रिवेणीको दहमा मन लागुन्जेल पौडी खेल्नु, तर अलिकति होसियार पनि रहनु है। त्यो शान्त दहको कतै कुनै कुनामा क्षुद्र स्वार्थले खनेका घुमाउने छिद्रहरू हुन सक्छन् र तिमीलाई तिनै छिद्रले हुडल्न खोज्लान्। तिम्रो यात्रामा शान्ति, सद्भाव र बहुल संस्कृतिका रङ्गी चङ्गी फुलहरू फुलेका सुन्दर बगैँचामा डुल्दै सुवासनामा रमाउनु, तर अलिकति होसियार पनि रहनु है। शान्ति र सद्भाव बिथोल्न चाहने बगैँचामै लुकी छिपी मौलाउन खोजिरहेका बनमारा झारहरू र विषालु काँडा पनि हुन सक्छन् र तिमीलाई तिनले डस्न खोज्लान्। तिमी भने कोशी सँगसँगै यथार्थलाई आफ्ना सादा सफा आँखाले निहाल्नु। 2 शताब्दी भन्दा पुरानो चिन्जान हो तिम्रो र कोशीको, तर समयसँगै अविरल बगिरहँदा थुप्रै नयाँ कथा होलान् कोशीसँग, उसले तिमीलाई सुनाउला। तिमी पनि अविरल बगिरहँदा तिम्रो किनारामा जन्मिएका र मरेका कथाहरू तिमीसँग होलान्, तिमी सुनाऊ। के तिम्रा कथाहरू कोशीका कथाहरू जस्तै माटो दुखेको पीडाले छटपटाएका छन्? के तिम्रा कथाहरू कोशीका कथाहरू जस्तै माटो दुखेको पीडाले छटपटाएका छन्, बाटो लुकेको अन्यलमा हराएका छन्? के तिम्रा कथाहरूमा कोशीका कथाहरूमा जस्तै जनताका सपनाहरूको कत्लेआम हुने गरेको छ, राष्ट्रको ढुकुटीको दोहन खुलेआम हुने गरेको छ? म पनि सँगै बसेर सुन्न चाहन्छु, कोशीको छेउमा बसेर उसँग एकछिन दुःख सुखको बात मारी हेर। थेम्स तिमीलाई म्याग्ना कार्टा बल्झिएर दुख्ने गर्छ कि गर्दैन, तिमी नै बनाउला। यो म्याग्ना कार्टा चाहिँ एउटा जनअधिकार प्रदान गरिएको पहिलो चार्टर यहाँ बेलायतको। थेम्स तिमीलाई म्याग्ना कार्टा बल्झिएर दुख्ने गर्छ कि गर्दैन, तिमी नै बनाउला। दुरहाम, रिपोन र लन्डनका सन्धिहरू बल्झी दुख्छन् कि दुख्दैनन्,
तिमी नै भनौला, कोशीलाई भने दिल्ली सम्झौता र शान्ति सम्झौता बेइमानीको धारले रेटिएर पटक पटक दुख्ने गर्छ। तिम्रै रोहबरमा भएको सुगौली सन्धि बल्झी बल्झी लिपुलेक, कालापानी र लिम्पुवाधोरामा दुख्ने गर्छ, महेशपुर र सुस्तामा दुख्ने गर्छ। लिब्बी स्क्वेयर र सरा एभरार्डका तिम्रा दर्दनाक कथाहरू। लिब्बी स्क्वेयर र सराह एभरार्डका तिम्रा दर्दनाक कथाहरू र निर्मला पन्त र भागीरथी भट्टका कोशीका दर्दनाक कथाहरू उस्तै उस्तै पीडादायी छन्। तिमी तिम्रा कथाहरू भन, कोशी आफ्ना कथाहरू भन्ने छ। आपसमा पीडा पोखेर मनलाई अलिकति हलुको पारी हेर, एकछिन सँगै बसेर कोशीसँग भलाकुसारी गरी हेर। थेम्स तिमीलाई निम्तो, एकपटक तिमी कोशी भएपछि अघि हेर। धन्यवाद। मिठो मिठो सर, मिठो। मैले अनि त्यसकारण निर्मला पन्त र भागीरथी भट्टको कथाका यहाँ पनि मैले अघि भने के अरे यहाँ पनि त्यस्ता घटनाहरू भएका छन्। लिब्बी स्क्वेयर र सरा एभरार्डका कथाहरू छन् हैन, बलात्कार र त्यसपछिका हत्याका घटनाहरू छन्। अब यहाँ त्यसपछिको समाजले गरेको र यहाँको चाहिँ राज्यले गरेको के भन्छ प्रतिक्रिया भन्नु, त्यसले गरेको कुराहरू र नेपालमा निर्मला भट्ट र निर्मला पन्त र भगीरथी भट्टहरू पछि भएको त्यो चाहिँ एउटा भन्नु कस्तो खालको भने उदासीनताको स्थिति अब हामीले देखेका छौँ। त्यसकारण यसलाई अब फेमिनिस्ट त नभनौँ, किनभने अन्यायको विरुद्धमा रचिएका रचनाहरू त्यो कुनै त्यसले लिङ्ग जाहेर गर्दैन मेरो चाहिँ मान्यतामा। धन्यवाद यस संस्थाका संस्थापक श्री बासु शर्माज्यूलाई यति राम्रो क्लियरिफाई गरिदिनु भयो। कतिपय अवस्थामा हामीले महिलाका कुरा गर्ने बित्तिकै फेमिनिस्ट भन्ने नाम दिइन्छ, त्यसको मात्रै मैले विरोध गर्न खोजेकी हुँ। खासै त्यस्तो होइन, तर हजुरको कविता पहिला पनि सुनेको कविता हो, तर पनि अहिले सुन्दाखेरि भर्खर नयाँ सुनेको जस्तो अनुभव भयो। हजुरलाई धन्यवाद। र आज हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले गङ्गाजीलाई थोरै 2 मिनटको समय दिएर आजको कार्यक्रम अन्त्य गर्नेछु। खासै मलाई समय भन्दा नि मैले चाहिँ बासु सरसँग केही कमेन्टहरू आशा गरेकी हुँ। हजुर, म त्यसमा अहिले अन्तिममा भन्नुला भनेर म बसेको थिएँ। अब गङ्गाजीको भन्नु उहाँले छन्दमा लेख्नुहुन्छ, अब गद्यमा पनि लेख्नुहुन्छ। एकदमै अहिले छन्दमा चाहिँ निकै राम्रोसँग उहाँ अगाडि बढ्नुभएको मैले चाहिँ देखेको छु। यद्यपि छन्द संरचनाको ज्ञान चाहिँ मसँग छैन। कुन छन्द कसरी लेख्नुपर्छ, त्यसका चाहिँ पदहरू, त्यसका चाहिँ विश्रामहरू र त्यसका लयहरूको बारेमा म अनभिज्ञ भएको हुनाले छन्दकै बारेमा चाहिँ त मैले केही पनि भन्न सक्दिनँ। तर सुन्दाखेरि त्यहाँ व्यक्त भएका भावना, प्रयोग गरिएका शब्दहरू को जुन एउटा उचाइ बढ्दैछ नि तपाईँको, मैले भन्नु पर्दाखेरि सुरुमा सुनेको र अहिले पछाडि सुनेको धेरै परिष्कार हुँदै गएको छ। र मुक्तक पनि अब गङ्गाजीले लेख्नुहुन्छ, सुरुमा केही मुक्तकहरू उहाँले मसँग निजी रूपमा पनि के हो कस्तो भयो कस्तो भनेर पनि सोध्नु भएको थियो र मैले आफूलाई लागेको कुराहरू बताएँ। उहाँले अहिले त मुक्तक एकदमै सशक्त म देखिरहेको छु, फलो गरिरहेको हुन्छु, एकदमै राम्रो लेख्न थालिसक्नु भएको छ मुक्तकमा पनि। र छन्दमा त धेरै नै उहाँ अब हाम्रो आज दुष्यन्तजी समय मिलेन कि क्या हो, उहाँहरूको बढी दुष्यन्तजी नेपाल हुनुहुन्छ के अरे त्यही भएर होला। अनि नत्र पनि उहाँहरू अब छन्दमा त अहिले मैले देख्दाखेरि बेलायतको छोरामा साहित्यिक गतिविधिमा छन्द काव्यको कुरा गर्ने हो भने लिनुपर्ने थोरै नामहरू मध्ये एउटा चाहिँ दुईजना मैले हामीसँगै हाम्रो साथीहरूलाई लिनुपर्दा गर्वले छाती फुल्छ पनि गङ्गाजी।
होइन। र एसएमएसमा अब भाषागत मलाई रूपमा कस्तो छ सर? भाषागत मेरो चाहिँ अलि नेपाली लेखन त्यति होइन मजबुत होइन, चाहिँ छैन। भाषागत मैले भने नि त यी शब्द पनि राम्रै छ चयनहरू होइन। कोही कोही चाहिँ कस्तो हुँदो रहेछ भने एउटा मुक्तकमा हो कि केमा मैले गरेको थिएँ नि, त्यो स्थान विशेषले गर्दा शब्दहरू एक ठाउँमा बोलिने शब्द अर्को ठाउँमा चाहिँ फरक परेको हो कि जस्तो हुने जस्तो पनि हुँदो रहेछ। त्यस कारणले मात्रै त्यो लोकल होइन सर, बिग्रेकै होला, किनभने हजुरको शङ्खा सभा र तेर्थुम चाहिँ फरक टाढा ठाउँ होइन। अनि बिग्रेको भन्दा मलाई थाहा नभएको पनि त हुन्छ होइन। बिग्रिने त कुरो होइन, थाहा मलाई त्यो शब्द थाहा नभएको पनि हुनसक्छ। त्यस कारणले राम्रो छ। मैले समग्रमा अब केलाएर म समालोचक होइन, म पनि आफू एउटा सिर्जना गर्ने हो, सिर्जना गरेर छोडिदिने हो। कस्तो लेखिन त्यो समालोचकले भन्ने कुरा हो होइन। म समालोचक होइन, तर थोरै समीक्षा गर्नु पर्दाखेरि सुधार गर्नुपर्ने पक्ष जिन्दगीमा जहिले पनि बाँकी रहन्छ। गर्दै जानु तपाईँ आफै एकजना शिक्षिका भएको हिसाबले त्यो कुरो मैले भनिरहनु पर्ने कुरा होइन होइन, तपाईँलाई थाहा भएकै कुरा हो। सुधारको गुन्जाइस जहिले पनि रहन्छ। जति पछि सुधार गर्दै लेख्दै गयो परिष्कार राम्रो हुँदै जान्छ भन्ने मलाई लाग्छ। र तपाईँको मलाई सुनिरहँ जस्तो लाग्छ मेरो समग्रमा प्रतिक्रिया। थ्याङ्क यू सर, थ्याङ्क यू। अब अहिले यहाँ म्याडमहरू अब नेपालदेखि जोडिनु भएको छ, उहाँहरूको सुन्न पाएँ। अहिले दुई चार श्रृङ्खलाहरूदेखि लिएर चाहिँ हाम्रो उर्मिला म्याडमको सुनेको छु। एकदमै उहाँ पनि सृजनशील खालको, कहिले यताबाट कहिले उताबाट, कहिले चाहिँ लयात्मक, कहिले गद्यात्मक, कहिले हाइकु, कहिले कहिले सुशेली भनेर लिएर आइराख्नु भएको छ। त्यस्तै रश्मि म्याडम अनि हाम्रो ललिता म्याडमको विशिष्ट चाहिँ उर्मिला दिजु अति नै एक्टिभ भइसिन्छ। हजुर हजुर, एकदमै एक्टिभ। अब हामीसँग अहिले कङ्गनाको पनि अति नै मिठो लाग्यो, स्वर पनि है, शब्दहरू पनि अब हाम्रो सबैको एक्सप्रेसनमा चाहिँ हाम्रो ललिता दिदी एकदमै राम्रो लाग्यो मलाई चाहिँ। जलजी मुक्तक र अब कविताहरू पनि उहाँले लेख्नुहुन्छ, तर धेरै जसो उहाँ मुक्तकमा अहिले धेरै कलम चलाइराख्नु भएको छ। र उहाँको सबै पक्षमा एउटा व्यङ्ग्यमा पनि, माया प्रेम रसको मुक्तकहरूमा पनि उहाँले यता अब लघु कथाहरू त्यत्तिकै लेखिराख्नु भएको छ। यस्ता सशक्त र सक्रिय भन्छु त सक्रिय स्रष्टाहरू हामीसँग जोडिँदा हुँदा हामीलाई एकदमै खुसी लागेको छ। र यो साहित्य चौतारीले परिकल्पना गरेको यो साहित्य चौतारी चाहिँ साह्रै नै सभ्य र कार्यक्रम, एकदमै सभ्य र भव्य कार्यक्रम, एकदम शान्त सुशील एकदमै आनन्दमय कार्यक्रम भयो हुनाले यसमा जोड दिनु गर्नु भएको छ। हार्दिक आभार नमन गर्छु। धन्यवाद म्याडम, धन्यवाद। यसलाई त्यही गरिकन स्रष्टालाई स्रष्टासँगै जोड्दै लाने यसको एउटा ध्येय पनि हो। हामी सँगै सिर्जना गरौँ, सँगै रमाउँ। एउटा नेपाली भाषाको साहित्यको जहाँ रहे पनि विश्व हामी त्यसैको हाम्रो बोली जनबोली भन्छौँ, हामी त्यही भाषामा चाहिँ चलखेल गरिरहेका छौँ। हाम्रो ललिता बहिनीको त एकदमै राम्रो छ नि त, एउटामा मात्रै होइन, उसको जुनसुकै पनि अति राम्रो छ ललिता बहिनीको, र सबैको राम्रो छ। त्यसमा पनि ललिता बहिनीको धेरै माथि चालिएको छ। हजुरको माया राम्रो, फुलको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार। हार्दिक धन्यवाद। मैले चाहिँ फेसबुक अफ गर्ने विचार गरेँ होइन, उसमा छ सामान्य उसमा छ। मैले फेसबुकलाई चाहिँ आज यति नै समापन गर्दै मोहन सर पनि होइसिँदो रहेछ, तर यहाँ फोटोमा